राधे राधे, आज हामी चाहिँ इन्द्रदह हेर्न जाँदैछौँ। काठमाडौँ जिल्लाको यहाँ इन्द्र जात्राको दिन मेला लाग्दो रहेछ, अनि साह्रै राम्रो। यस्तो पहाडको टुप्पामा चाहिँ दह भएको ठाउँमा जाँदैछ, बहुत सुन्दर। हाम्रो यहाँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 स्थित सामाजिक व्यक्तित्व हामीसँग राजेन्द्र गिरीजी पनि साथमा हुनुहुन्छ, अनि हाम्रो टिम हामी सबैजना आएका छौँ। हजुरहरू पनि सबैले हेर्नु होला। यही पानी हो, यो त फेरि बाहिर गएको थियो। यहाँ तल के छ? तल बाटो सिँढी छ। ए, सिँढी छ, उताबाट आउने बाटो, यताबाट पनि आउने बाटो, यता माथिबाट आउने बाटो, यताबाट हिँडेर जाने छ, अलिक गाह्रो हुन्छ। हिँडेरै ठ्याक्कै कालो पानीको हाम्रो चाहिँ चिया मनकामनाको मन्दिर, अनि भ्यू टावर, भ्यू टावर चाहिँ माथि खोलिरहेको छ। चौतिस पर्सेन्ट थियो अघि, जिरो यहाँ चाहिँ हाम्रो हजुरलाई अमर योद्धा काजी कालु पाँडेको समाधि स्थल, उहाँको शिर यहाँ राखेको छ। यहाँबाट चाहिँ गोर्खा देखिने गरी उहाँले शिर मेरो चाहिँ समाधि स्थल बनाइदिनु भनेको कारण यहाँबाट ठ्याक्कै गोर्खा देखिन्छ। र यहाँको समाधि स्थल चाहिँ हामीले यहाँ अहिले घुम्न आएका छौँ, जसको कारणले गर्दाखेरि आज हामी नेपाली हो भनेर गर्व गर्न पाएका छौँ। यस्ता वीर योद्धाको योद्धाप्रति हामी गर्व गर्छौँ, उहाँको आत्मप्रति हार्दिक श्रद्धाञ्जली। दह चौकको चन्द्रगिरी 1 पर्छ र यसमा चाहिँ सबैजनाहरू घुम्न आउनु होला र योद्धाको चाहिँ सम्मान गरिदिनु होला। र यो हामीले चाहिँ यो हालसालै यसको चाहिँ यो बनावटहरू बन्दैछ, अझ पनि बन्ने प्रक्रियाहरू चाहिँ भइरहेको छ।
र यो यहाँबाट चाहिँ यहाँ प्रष्ट देखिन्छ, यहाँबाट चाहिँ हाम्रो चाहिँ गोर्खा चाहिँ प्रष्ट देखिन्छ। अहिले हाम्रो आज हुसु पनि लागेको छैन, राम्रो दिन परेको छ। यसको नजिकै एउटा भ्यू टावर छ, भ्यू टावरबाट अझ सजिलैसँग देख्न सकिन्छ। र हाम्रो वार्षिक यहाँ मेला पनि लाग्छ, एउटा इन्द्रदह पनि छ।